एक दिन ठप्प भयो भने पनि नेपालको निजी क्षेत्रले साढे दुई अर्ब रूपियाँ भन्दा बढी गुमाउँछ कोरोनाको पहिलो र दोस्रो लहरमा लकडाउनका कारण निजी क्षेत्रले धेरै ठूलो क्षति बेहोरिसकेको छ अब फेरि तेस्रो लहरको त्यस्तै संकेत सुरु भइसकेको छ साना उद्योगीले त आफूहरूलाई सरकारले पाल्नुपर्ने भन्न थालेका छन् कडाईका साथ स्वास्थ्य मापदण्ड पालना गरेर सबै दिन उत्पादनमूलक उद्योग सञ्चालनको वातावरण निर्माण गर्नुपर्ने यति बेला उद्योगी व्यवसायको माग छ एक रिपोर्ट कोरोना र ओमिक्रोन भाइरसको सङ्क्रमण बढ्दै गएपछि सरकारले एकपछि अर्को सार्वजनिक प्रतिबन्धात्मक कार्यहरू अगाडि बढाएको छ जनस्वास्थ्यको सुरक्षा गर्नु सरकारको पहिलो दायित्व हो त्यससँगै आम सर्वसाधारणलाई भोकबाट जोगाउन पनि सक्नुपर्छ करिब बाइस महिनामा दुईवटा कोरोनाको लहर र दुईवटा लकडाउन थेगिसकेको नेपालले अब फेरि लकडाउन थेग्ला र भन्ने प्रश्न उब्जिरहेको छ सरकारले सङ्क्रमणले भयावह रूप नलिँदै सम्पूर्ण पूर्व तयारीसँगै स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गराउनुपर्छ हामी तेस्रो महामारी तेस्रो वेबको हामी सुरुवाती चरणमा छौँ जस्तो मलाई लागिसकेको लाग्छ र पक्कै पनि अब सरकारले दुईवटा कुरा एउटा जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपले पालना गर्नको निम्ति कडै कडाउ नियम निर्देशिकाहरू बनाएर जारी गर्ने र कडा रूपमा पालना गर्न लगाउने यसको विकल्प छैन र अर्को खोपलाई छिटोभन्दा छिटो आम जनमानिसमा सहज रूपमा पहुँचमा ल्याउने यो दुईवटा चाहिँ प्रमुख काम चाहिँ आज नेपाल सरकार को छ छ जस्तो मलाई राज्यको दायित्व रोगबाट सबैलाई बचाउँदै आर्थिक क्रियाकलाप र जनताको जीवनस्तर बचाउन पनि सरकार लाग्नुपर्ने निजी लागको माग छ एक दिन बन्द हुँदा साढे दुई अर्ब रुपियाँ भन्दा बढी क्षति बेहोर्ने निजी क्षेत्रले सुरक्षाका उपाय अप्नाएर उत्पादनमूलक उद्योग व्यवसाय सञ्चालन भइरहने वातावरण निर्माण गर्नुपर्ने माग गरेको छ संक्रमण द्रुत गतिमा फैलिन सक्ने र द्रुत महामारी फैलिन सक्ने अवस्था आउन नदी अर्थतन्त्रलाई चलायमान गराइराख्ने उपाय अप्नाउनु बुद्धिमानी हुनेछ लकडाउनको बेलामा प्रतिदिन निजी क्षेत्रले झन्डै अढाई अरबको लस बेहोरेको थियो त्यति बेला हेर्नुहोस् दुईवटा लहरहरू आइसके दुईपल्ट लकडाउन भइसक्यो अब यदि यस्तो परिस्थिति सृजना भयो भने त यो अर्थतन्त्रले थ्याक्नै सक्दैन स्वास्थ्य मापदण्डका नियमहरू छन् त्यसलाई कडाइका साथमा पालन गर्नुपर्ने देखिन्छ हेर्नुहोस् सोसियल डिस्टेन्सिङ मास्क र सेनिटाइजरको प्रयोग हात धुने सबै जनता चेतनशील भएर अगाडि बढ्यो भने यसको जुन फैलावट छ नि त्यसलाई हामी न्यून गर्न सक्छौँ यता कोभिडले लघु घरेलु तथा साना उद्योगलाई उठ्नै नसक्ने गरी थला पारेको छ साना उद्योगीहरू पनि पुरानो लहर सकेर चालिस प्रतिशत हाराहारीमा सञ्चालनमा आएका थिए नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अनुसार उद्योगको व्यापार चक्र नै अस्त व्यस्त बनिसकेको छ महासङ्घका अनुसार जीविकोपार्जन गर्नै नसक्ने अवस्थामा साना उद्योगी पुगेका छन् काम गर्ने मेसिनमा खिया लागेको छ बल्ल बल्ल मेसिनको मर्मत सम्भार सकेर सञ्चालनको तयारीमा रहेकाले फेरि नयाँ सङ्क्रमणले उद्योगीहरू पनि अब के गर्ने होला भन्ने अवस्थामा पुगेका छन् सरकारले नै साना उध्योगीलाई पाली दिनुपर्ने सम्मको अवस्था आइसकेको महासङ्घको गुनासो छ हामीले ब्याङ्कको लोन तिर्न सक्दैन किस्ता सक्दैनौँ हामीले अहिलेसम्म प्राप्त गरेका सामग्री बजारमा बेच्न सक्दैनौँ बजारमा बेच्न नसकेपछि हामीसँग क्रय शक्ति पनि हुँदैन हामीले अरूको कुरा अरू हामीसँग जुन जोडिएका परिवारहरू उसलाई पनि पालन पोषण गर्न सक्दैनौँ हामी त्यसैले सरकारले हामीलाई अबको दिनमा हामीले पाल्नुपर्ने आवश्यकता महसुस गर्दैछ औद्योगिक व्यवसायिक पर्यटन सेवा क्षेत्र लगायत थला परिरहँदा खोपको पहुँच सबै माझ पुर्याएर डर र त्रासभन्दा पनि चेतनशील बनाई आर्थिक क्रियाकलापमा सबैलाई जोड्न यति बेला सरकार लाग्नै पर्ने धेरैको सुझाव छ कोरोनाबाट बच्नु त छ नै एकले अर्कालाई दोष दिएर होइन सबै मिलेर कडाइका साथ स्वास्थ्य मापदण्ड अपनाएर स्वास्थ्य सुरक्षाका साथ भविष्यमा आउन सक्ने भोकमरी र आर्थिक सङ्कटबाट पनि जोगिने उपायमा लाग्नु यति बेला सबैभन्दा उत्तम उपाय हुनेछ प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ हरिशरण नेपानी काठमाडौँ